News Insight, supported by उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठा। तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्युजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौँ। नमस्कार, म रेखा श्रेष्ठ। सुरु गरौँ हेडलाइन्सबाट। कोशी प्रदेशमा पहिचानको अधिकार माग्दा ज्यान गुमाउनु परेको विषय प्रतिनिधि सभामा प्रवेश। प्रहरीको गतिविधि अमानवीय भएको भन्दै ज्यादती रोक्न जसपा सांसद राईको माग। आन्तरिक सुदृढीकरण आफ्नो भीष्म प्रतिज्ञा भएको नवनियुक्त प्रहरी महानिरीक्षक कुँवरको भनाई। प्रहरी प्रशासनको सुधार गर्ने दिन गनेर बस्ने छुट आफूलाई नरहेको पनि स्पष्टोक्ति। सर्पबाट एन्टी स्नेक भेनम उत्पादन गर्ने झलनाथ खनालको योजना अलपत्र। थप बजेटको अभावमा सरकारको 1 करोड लगानी खेर जाने चिन्ता। हप्ताको पहिलो दिन आइतबार नेप्से परिसूचकमा गिरावट। सेन्सिटिभ इन्डेक्स पनि 5.10 अङ्कले घट्यो। र खेलकुदमा सरकारको लगानी कम भएको सांसद खिमलाल देवकोटाको भनाई। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पूर्ण स्वामित्व सरकारलाई लिन माग। जनता समाजवादी पार्टी नेपालका सांसद अशोक राईले प्रदेश 1 को नाम कोशी राख्ने निर्णयको विरोधमा शान्तिपूर्ण आन्दोलन गरिरहेका पदम कुमार लिम्बुको प्रहरीको लाठी प्रहारबाट ज्यान गएकोमा आपत्ति जनाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले आन्दोलनरत लिम्बुको प्रहरीको लाठी प्रहारबाट गम्भीर घाइते भई ज्यान गएको उल्लेख गर्दै त्यस्ता खालको अमानवीय ज्यादती रोक्न सरकारसँग माग समेत गरे। गणतन्त्रमा पहिचानको अधिकार स्थापित गर्नका लागि शान्तिपूर्ण आन्दोलन गरिरहेकाहरूमाथि सरकारको दमनबाट ज्यान जानु अत्यन्तै निन्दनीय काम भएको उल्लेख गर्दै उनले आइन्दा यस्ता खालका घटना नदोहोर्याउन सरकारको ध्यानाकर्षण गरे। प्रदेश नंबर 1 को नाम कोशी प्रदेश राख्ने निर्णय भएपछि सो नामको विरोधमा प्रचण्ड तीव्र विरोध र सङ्घर्षका कार्यक्रमहरू चलिरहेको कुरा सर्वविदितै छ। यही विरोध कार्यक्रमका सिलसिलामा गएको चैत्र 5 गते विराटनगरमा आयोजित शान्तिपूर्ण प्रदर्शन विरोध प्रदर्शनमा बर्बर ढङ्गले प्रशासनिक दमन प्रहरीको प्रहार हुने अवस्था देखियो। संघीय लिम्बुवान मञ्चका नेता समेत रहेका लिम्बुको विराटनगरमा आन्दोलनको क्रममा प्रहरीको लाठीचार्जबाट टाउकोमा गम्भीर चोट लागेको थियो। लिम्बुको चैत 10 गते धरानीस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा निधन भएको थियो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले दलित र उत्पीडित व्यवस्थालाई समर्थन गर्ने संविधान उत्कृष्ट हुन नसक्ने बताएका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा बोल्दै नेपालको संविधान संसारकै उत्कृष्ट संविधान भन्ने गरिएको तर दलित र उत्पीडित व्यवस्थालाई समर्थन गर्ने संविधान उत्कृष्ट हुनै नसक्ने बताएका हुन्। उनले संविधानको भाषा उत्पीडितलाई रहिरहोस् भन्ने नभए पनि भावना दलित र उत्पीडित
व्यवस्था भइरहनुपर्छ भन्ने किसिमको रहेको दावी गरे। दलित भनेर छुवाछुत गर्ने कुरालाई जघन्य अपराध मानेर जन्मकैदको फैसलाको व्यवस्था संविधानमा गर्नुपर्ने बताए। दल्ने समुदाय छ र दलिने समुदाय छ, उत्पीडन गर्ने समुदाय छ, उत्पीडन भोग्ने समुदाय छ र हामी त्यसलाई टालटुले गरेर उत्पीडन गर्ने समुदायलाई रक्षा गर्न खोजिरहेका छौँ। हामी त्यो सबलाई सांसद गौतमले छुवाछुत र भेदभावलाई जघन्य अपराध घोषणा गर्न माग गरे। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले मुलुकमा उत्पन्न आर्थिक संकट समाधानका लागि फजुल खर्च कम गर्ने दिशातिर राजनीतिक सहमति कायम गरेर अघि बढ्न सरकार र राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले मुलुकको अर्थतन्त्रलाई सबल बनाउन र जनताको अपेक्षा अनुसार काम गर्न संसद, सरकार र प्रतिपक्ष सहितका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुको विकल्प नरहेको पनि स्पष्ट पारे। नेता कोइरालाले आफूले अर्थविद, व्यापारी, उद्योगपतिसँग मुलुकको आर्थिक सङ्कटबारे गम्भीर छलफल गरेको उल्लेख गर्दै ती समस्या समाधानका लागि मिलेर अघि बढ्न राजनीतिक दलहरू प्रतिबद्ध हुनुपर्ने पनि बताए। देशमा उत्पन्न भइरहेको वर्तमान राजनीतिक अवस्थाप्रति हामी कोही पनि अनभिज्ञ छैनौँ। मुलुकमा अकल्पनीय राजनीतिक द्वन्द्वका नयाँ कम्पनहरू अनेकन रङरूपमा देखिँदैछन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि चुनौती छ र देशको अर्थतन्त्रको निराशाजनक अवस्थाबारे गम्भीर बहस सुरु पनि भइसकेको छ। सामाजिक सांस्कृतिक पक्षबाट मुलुकले भोगिरहेको नैतिक सङ्कटबारे हामी बीच गम्भीरतापूर्वक छलफलको प्रारम्भ हुन बाँकी नै छ। देशको यस्तो नेता कोइरालाले युरोप र अमेरिकामा देखिएको ब्याङ्किङ समस्याबाट पाठ सिकेर नेपालले अघि बढ्नुपर्ने भएकाले सोही अनुसार विज्ञहरूको परामर्श लिएर अघि बढ्न पनि सरकारलाई सचेत गराए। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले जसपा अध्यक्ष उपेन्द्र यादवलाई 3-4 महिना मन्त्री बिना बाँच्न नसक्ने भएको टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले 12/2 सांसद पद खाली भएको सूचना संसदमा पढ्न नपाउँदै निर्वाचन आयोगले तुरुन्तै निर्वाचनको कार्यक्रम वैशाख 10 घोषणा गरेको भन्दै आयोग विश्वसनीयतामाथि प्रश्न उठाए। उनले निर्वाचन आयोगलाई सरकारको तर्फबाट कुनै दबाव नराख्न समेत आग्रह गरे। सभासदको पद खाली हुने सूचना यहाँ प्राप्त हुन पाएको छैन संघीय सचिवालयमा, यहाँ संघीय संसदलाई। उता निर्वाचन आयोगले तुरुन्तै चाहिँ निर्वाचन कार्यक्रम वैशाख 10 के लागि घोषणा गरिसक्यो। यही रफ्तारमा अरू काम पनि देशमा भइदिनु भने त धेरै राम्रो हुने थियो जस्तो लाग्छ। कसैले चाहिँ 3-4 महिना चाहिँ मन्त्री बिना बाँच्नै नसक्ने अवस्था सिर्जना भयो भन्दैमा निर्वाचन आयोगले 10-20 दिनको समय राखेर निर्वाचन गराउन मिल्दैन। यसले निर्वाचन आयोगको विश्वसनीयतामाथि प्रश्न उठाएको छ र त्यही भएर निर्वाचन चाहिँ निष्पक्ष गराउनेतिर चाहिँ लाग्नु पर्दछ र यसमा चाहिँ प्रहरी प्रशासनको दुरुपयोग हुनु हुँदैन। निर्वाचन आयोगमाथि कुनै पनि किसिमको दबाव सिर्जना सरकारबाट काम गर्ने नहोस् भन्ने कुरा म आह्वान गर्न चाहन्छु। 12/2 जसपा अध्यक्ष यादव निर्वाचन लड्ने तयारी थालेपछि राउत त्यसको आक्रामक रूपमा विपक्षमा उभिएका छन्। राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सबै सांसद र मन्त्रीका स्वकीय सचिवको तलब कटौती गरेर खेलाडीको बढाउन माग प्रस्ताव गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा उनले राष्ट्रलाई चिनाउने खेलाडी पलायन हुने स्थिति बढेको भन्दै उनीहरूको पारिश्रमिक बढाउन प्रस्ताव गरेका हुन्। मन्त्रीका स्वकीय सचिवको भन्दा पनि कम खेलाडीको पारिश्रमिक रहेको भन्दै उनले तत्काल खेलाडीको पारिश्रमिक बढाउन माग गरेका हुन्। यो देशलाई यदि संसारमा कसैले चिनाउँछ भने त्यो खेलाडीले चिनाउँछ। तर आज राष्ट्रिय फुटबल टोलीका कप्तान समेत रहेका सुजल श्रेष्ठ नेपाल छोडेर अस्ट्रेलिया जान बाध्य भए।
त्यस्तै भक्तपुरको बागेश्वरी स्कुलमा पढ्दै गरेका 12 कक्षाका विद्यार्थीले विदाई गर्दै गर्दा खाडीमा भेटौँला भने आज युवाहरूको अवस्था त्यो छ। खेलकुद क्षेत्रमा झन्डै अहिले पनि नेपाल सरकारको टोटल बजेटमध्ये 17 खर्ब 93 अर्ब 83 करोड बजेटमध्ये खेलकुद क्षेत्रमा 2 अर्ब 46 करोड बजेट यानि कि 0.13% बजेट छुट्याइएको छ। यो बजेट यसो हेर्दाखेरि मन्त्रीज्यूका स्वकीय सचिव भन्दा कम तलबमा चाहिँ नेपालका राष्ट्रिय खेलाडीहरू खेलिरहेका छन्। त्यही भएर म भन्न चाहन्छु हामी सबै सांसद मन्त्रीहरूका स्वकीय तलबको बरु तलब कटौती गरेर खेलाडीहरूको तलबमा वृद्धि गरियोस्, रङ्गशाला बनाइयोस् र बजेट अगाडि बढाइयोस्। सांसद र मन्त्रीका स्वकीय सचिवको तलब कटौती गरेर भए पनि खेलाडीको तलब बढाउनु पर्ने उनको माग छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले प्रतिनिधि सभा नियमावली बन्नमा समय लागेको भन्दै सिङ्गो सदनको ध्यानाकर्षण गरेकी छिन्। गत मङ्सिर 4 गते सम्पन्न आम चुनावबाट चुनिएर आएका प्रतिनिधि सभा सदस्यहरूले पुस 7 गते पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। 10 माघमा प्रतिनिधि सभा नियमावली मस्यौदा समिति बनेको थियो। 11 फागुनमा मस्यौदा समितिले नियमावली मस्यौदा समितिले आफ्नो प्रतिवेदन बुझाएको थियो। चैत 6 गते प्रतिनिधि सभाको बैठकमा पेश भएको नियमावली मस्यौदा प्रतिवेदन थप अगाडि बढेको छैन। 4 महिना भयो निर्वाचन सम्पन्न भएको, तर देश र जनताको पक्षमा यो सदनप्रति जनताले जुन अपेक्षा राखेका थिए त्यसमा हामी खडा हुन नसकेको स्पष्ट रूपमा आभास हुन थालिसकेको छ। सभामुख महोदय, राजनीतिले लिएको मोडका बारेमा हामी सबैजना जानकार नै छौँ, तर सधैँ राजनीतिका त्यस्ता मोडहरूलाई जिम्मेवार देखाएर सार्वभौम यो सदन पन्छिन मिल्दैन। सभामुख महोदय, कति दिनभित्र प्रतिनिधि सभाको नियमावली पास हुन्छ? कति दिनभित्र संसदीय समितिहरू बन्नेछन् र कुन दिनबाट सदन संविधानले परिकल्पना गरे अनुसारको आफ्नो काम कारबाहीमा गतिशील भएर अगाडि बढ्छ? लामो समयसम्म प्रतिनिधि सभा नियमावली सदनबाट पास हुन नसकेको भन्दै सांसद डाँगीले प्रश्न गरेकी हुन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा एक रोचक दृश्य देखियो। एमाले सांसद महेश बर्तौलाको नियमापत्तिका कारण नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले माफी मागे। प्रायजसो घोषपेश र आरोप प्रत्यारोपमै हुन थालेको रूपमा रहेको संसदमा माफी मागेको उक्त दृश्य रोचक देखिएको हो। एक रिपोर्ट। कांग्रेस उपसभापति पूर्णबहादुर खड्का प्रतिनिधि सभाको बैठक चलिरहेका बेला आफ्नो कुर्सी छोडेर हिँडेका थिए। केही क्षणपछि उनी फर्किए। त्यतिबेला सभामुख आफ्नो कुर्सीमा बसिरहेका थिए। सो दृश्यलाई नियालिरहेका एमाले प्रतिनिधि सभा सदस्य महेश बर्तौला उठे र नियमापत्ति जनाए। उनले नियमापत्ति जनाउँदै प्रतिनिधि सभा नियमावलीको नियम 20 को 6 बमोजिम सभामुख आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्न कोही पनि सदस्यलाई अनुमति नभएको उल्लेख गरिए पनि सत्तापक्षका सांसदबाट त्यसको उल्लङ्घन गर्ने काम भएको भनेर सभामुखको ध्यानाकर्षण गराए। हाम्रो प्रतिनिधि सभा नियमावली नियम 20 बमोजिम 20 को 6 बमोजिम सभामुखको आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्न कोही पनि सदस्यलाई त्यो अनुमति हुँदैन। पटक पटक यो सदनको गरिमा र मर्यादालाई धज्जी उडाउँदै मान्य सदस्यहरूबाट यस प्रकारको काम भइरहेको छ। सत्ता पक्षको मान्यज्यूहरूबाट यस प्रकारको काम भइरहेको छ। म गम्भीरताका साथ सभामुख महोदय, म यो विषयमा सभामुखको ध्यानाकर्षण होस्। बर्तौलाको ध्यानाकर्षणसँगै कुन सदस्यबाट नियम उल्लङ्घन भएको भन्ने कमै सांसदले मात्रै ध्यान दिएका थिए। तर यही बीचमा कांग्रेस उपसभापति खड्का बसिरहेको कुर्सीबाट उठे र सभामुखको अनुमतिपछि भन्न थाले, अनदेखाको कारणले माननीय ज्यूले उल्लेख गर्नुभएको अनुसार मैले त्यो नियमावलीको त्यो दफालाई उल्लङ्घन गरेँ, त्यसका लागि म क्षमा माग्न चाहन्छु। अनदेखाको कारणले माननीयले उल्लेख गर्नुभए अनुसार मैले नियमावलीको त्यो दफालाई उल्लङ्घन गरेँ, त्यसका लागि म क्षमा माग्न चाहन्छु। खड्काको माफीसँगै छेउमै रहेका कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा टेबल बजाउन थाले। ध्यानाकर्षण उपलब्धिमूलक भएपछि बर्तौला मक्ख देखिए। आरोप प्रत्यारोप तथा गाली गलौजमा मात्र उत्रिने संसदमा माफी मागेको दृश्य कमै मात्र देखिने गरेको छ। तपाईलाई न्यूज इनसाइडमा पुनः जोड्नेछौँ।
नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले प्रहरीको आन्तरिक सुदृढीकरण आफ्नो भीष्म प्रतिज्ञा भएको बताएका छन्। आइतबार सिंहदरबारमा प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह लगाएपछि उनले विगतमा भएका त्रुटिहरू लुकाएर प्रशासन बलियो नबन्ने बताए। उनले प्रहरी प्रशासनको सुधार गर्ने दिन गनेर बस्ने छुट आफूलाई नरहेको पनि स्पष्ट पारे। अपराधको रोकथाम र अनुसन्धानमा कुनै पनि बहाना र विकल्प बिना काम गर्ने प्रतिबद्धता महानिरीक्षक कुँवरको रहेको छ। प्रहरीमा सुधार आवश्यक छ र अब त्यसको लागि दिन गनेर बस्ने छुट पनि छैन। कसैले माग बिराएका छन् भने तिनीहरूले आफूलाई नसुधारी विकल्प पनि छैन। कार्यक्षमताको उचित मूल्याङ्कन, नेतृत्व क्षमता विकास गर्ने अवसरहरूको निष्पक्ष उपलब्धता, तत्काल सजाय र पुरस्कार मार्फत नेकी वेदीको अभिलेखीकरण वित्तीय विकासको यस महत्त्वपूर्ण पक्षको रूपमा संस्थागत गर्दै प्रहरीको आन्तरिक शुद्धिकरण मेरो भीष्म प्रतिज्ञा हो र यसबाट म किञ्चित पनि डगमगाउने छैन। उक्त अवसरमा गृह सचिव विनोद प्रकाश सिंहले देशलाई अनुशासित र स्वच्छ प्रहरीको आवश्यकता रहेको बताए। सचिव सिंहले अनुशासित, स्वच्छ र व्यावसायिक प्रहरीले मात्रै अहिलेको समस्याको समाधान गर्ने उल्लेख गरे। उनले समाजमा प्राविधिक गतिविधिहरू मार्फत अपराधका घटनामा वृद्धि भइरहेकाले त्यसको समाधान गर्न प्रहरी प्रशासनमा आत्मविश्वास र अठोटको आवश्यकता रहेको बताए। लापरवाहीलाई र भ्रष्टाचार गर्ने क्रियाकलापहरूलाई शून्य सहनशीलतामा यहाँ अगाडि बढ्नुहुनेछ। मन्त्रालयले त्यो अपेक्षा गरेको छ र मन्त्रालयमा यसमा देखिने गरी सुधार भएको हेर्न चाहन्छु। विगत दिनहरूमा सुधारका क्रमहरू चलेका छन्, तर ती सुधार अझ पनि पूर्ण भएका जस्तो मलाई लागेको छैन। मन्त्रालय ठानेको छैन र अझ पनि धेरै अवस्थामा त्यो कुराहरू बाहिर आएका देखिन्छन्। कतिपय स्थानहरूमा त्यो कुराहरूमा यहाँको सबभन्दा ठुलो फोकस रहनेछ यो टिमको भन्ने मैले ठानेको छु। सचिव सिंहले प्रहरी प्रशासनमा अझै पनि पूर्ण रूपमा सुधार नदेखिएको बताए। उनले प्रहरी प्रशासनको आन्तरिक सुदृढीकरण गरी समाजका बेथिति र अन्य गलत क्रियाकलाप नियन्त्रण गर्नुपर्ने बताए। सत्ता साझेदार दलहरूको भागभण्डा नमिल्दा मन्त्री परिषद विस्तारमा अझै समय लाग्ने देखिन्छ। मन्त्री परिषद विस्तार नहुँदा कार्य सम्पादनमा पनि समस्या भइरहेको छ। उक्त विषयलाई लिएर सामाजिक सञ्जालमा निकै आलोचना भइरहेको छ। सामाजिक सञ्जालका केही टिक्का टिप्पणीहरू अबको क्रममा। वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेती लेख्छन्, आफ्नै सान चौकत, सुविधा र आलिशान दिनचर्याका लागि भ्यागुताको धार्ने पुर्याएर मन्त्री परिषदलाई पूर्णता दिन नसक्नेले जनतालाई केही दिने कुरा कसले पत्याउने? त्यस्तै वीरेन चौलागाई भन्छन्, मन्त्री भए पनि नभए पनि यो सरकारले गर्ने अहिले जति छ त्यति नै हो। त्यसैले मन्त्री परिषद विस्तार नगर्दा राज्यलाई बोझ कम हुन्छ। यस्तै निर्मल प्रसाद ट्विट गर्छन्, 10 दलले मन्त्री परिषद विस्तार गर्न सकेन, देश विकास गर्न सक्ने कुरामा कसरी विश्वास गर्नु? देशको अमूल्य समयको बर्बादी, ढुकुटीको दोहन मात्र उपलब्धि। त्यसैगरी प्रेम थापा मगर लेख्छन्, राष्ट्रपति निर्वाचनपछि 2 दिनमै मन्त्री परिषद विस्तार गर्ने आश्वासन दिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसको 2 हप्ता बितिसक्दा पनि मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। 10 दलीय गठबन्धनमा भाग पुर्याउनै सकस परिरहेको छ। मन्त्री परिषदले यति छिट्टै पूर्णता कसरी पाओस्? अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता पीएच निर्भीक लेख्छन्, देशको प्रधानमन्त्रीले पुनः विश्वासको मत पाएको हप्ता दिन बितिसक्दा पनि अझै मन्त्री परिषद विस्तार गर्न नसक्नु आफैमा हास्यास्पद कुरा हो। चेतना भया। यता भैरवराज कैनी भन्छन्, प्रधानमन्त्रीले छिटो छिटो विश्वासको मत प्राप्त गर्नु, मन्त्री परिषद विस्तारमा विलम्ब हुनु र आर्थिक सङ्कटको बेलामा वितरणमुखी कार्यक्रम लाद्न खोज्नुको मतलब हो वर्तमान राजनैतिक व्यवस्थालाई अस्थिर बनाउनु। यस्तै दिलीप खड्का फेसबुकमा लेख्छन्, 1 दर्जन दलीय गठबन्धन छ अनि 1 सिटेलाई पनि मन्त्री चाहिएको छ। विश्वासको मतलाई मन्त्रीसँग साट्नै पर्छ। राजस्व उठेको पैसाले कर्मचारीलाई तलब खुवाउन नसक्ने स्थिति छ। यस्तो अवस्थामा बरु मन्त्रालयको संख्या घटाउने बारे छलफल गरे हुन्न?
नेपालमै पहिलो पटक सर्प पालन गर्ने र त्यसबाट विष निकालेर एन्टिस्नेक भेनम एएसभी बनाउने योजना बजेट अभावका कारण अलपत्र परेको छ। सर्लाहीको लालबन्दीमा राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषदले सरकारसँग 72 करोड रुपैयाँको सम्झौता गरी करिब 10 बिघा जमिन लिएर सुरु गरेको योजना गएको 14 महिना यता बजेट अभावकै कारण अलपत्र परेको हो। एक रिपोर्ट। सर्लाही लालबन्दीको वडा नम्बर 1 नवलपुरमा स्थानीयको 8 बिघा नमरी जग्गा सहित 10 बिघा जमिन खरिद गरिएको छ र त्यहाँ वरिपरि पक्की पिलर उठाएर कम्पाउन्ड घेरिएको छ। तर काम अगाडि बढ्न नसक्दा सो जग्गा चरण क्षेत्रमा परिणत भएको छ। हालको राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषद एन्टी भेनम उत्पादन तथा अनुसन्धान केन्द्र नेपाल तत्कालीन झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको परिमार्जित नाम हो। एन्टी स्नेक भेनम उत्पादन आफैमा महत्वपूर्ण भए पनि आफ्नै नाममा प्रतिष्ठान स्थापना गरेको भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता खनालको आलोचना पनि भयो। त्यसपछि प्रतिष्ठानका काम पनि विवादमा तानिन थाले र दाताले समेत असन्तुष्टि जनाएपछि संस्थाको नाम परिवर्तन गरियो। केन्द्रले तीव्र गतिमा काम सुरु गरे पनि संघीय सरकारले विभिन्न बहानामा बजेट रोका गर्ने र बजेट नदिने गरेपछि अहिले काम रोकिएको केन्द्रका अध्यक्ष एवं नेकपा एमालेका नेता रेवती पन्त बताउँछन्। हाम्रो उद्देश्य अनुरूप हामी 5 वर्षमा एन्टिभेनम उत्पादन गरिसक्ने हाम्रो कच्चा पदार्थबाट नै उत्पादन गर्ने तहमा हामी थियौँ र बीचमा विविध कारणले बजेट समयमा हामीले सम्झौता बमोजिम प्रदेश सरकारबाट हामीले प्राप्त नगरेको हुनाले चाहिँ अहिले केही मन्द गतिमा कामहरू अगाडि बढेको छ। विक्रम सम्वत 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा इलाम र सर्लाहीबाट चुनाव लडेका तत्कालीन एमाले नेता खनाल चुनावी अभियानको क्रममा सर्लाहीमा रहेका बेला एक बालकको सर्पदंशबाट मृत्यु भयो। नेता खनाल शोकाकुल परिवारलाई भेट्न पुगे र शोकमा रहेका स्थानीय सामु सर्पले टोकेमा भ्याक्सिन नपाएर मृत्यु हुनुपर्ने अवस्थाको अन्त्य गरिने बताए। 5 वर्षमा काम सकेर एन्टी स्नेक भेनम उत्पादन गर्ने भनेर दर्ता भएको केन्द्रले 8 वर्ष पूरा गर्न लागिसक्यो तर काम आधा पनि भएको छैन। हालसम्म 7 करोडको 10 बिघा जग्गा खरिद, बैंक ग्यारेन्टी राखेर ठेकेदारलाई 5 करोड पेस्की र अध्ययन अनुसन्धान 4 चरणको डीपीआर, EIA, 150 बेडको हस्पिटलको सम्भाव्यता अध्ययन र अनुमतिमा 5 करोड गरी 18 करोड माथिको खर्च भइसकेको छ। केन्द्रको लालबन्दी नगरपालिका वडा नम्बर 6 मा मासिक 50,000 भाडा तिर्नुपर्ने कार्यालय छ। चैत महिना लाग्दासम्म 11 महिनाको तलब नपाएको कर्मचारी गुनासो गर्छन्। बजेट अभावमा अल्पत्र परेको आयोजनाको संरक्षण गर्न नसक्दा जग्गामा गाडिएको चापाकल, बोरिङ चोरी भइसकेको स्थानीय बताउँछन्। यही बार हाले मशीन आउर रहलै, कल रहलै, बोरिङ दैथी आधा सैले आधा पहले आधा वने रहलै, लाइन लगेले यही बार से ना कके वा फूटा होती उबा गिर पड़ली की कथी कोई सब में रहलै, सब लगेले बुझली। हाँ कल देखो न कोने केकरा पेट में घटी भेलै के भेलै न भेलै। सम्झौता अनुसारको बजेट प्राप्त नहुँदा काम तीव्र गतिमा अघि बढ्न नसकेको केन्द्रका कार्यकारी प्रमुख उमेश बरालको भनाइ छ। कार्यकारी प्रमुख बरालले यो बृहत आयोजनाको लागत 4 अर्बको भएको बताउँछन्। बरालका अनुसार केन्द्रले 4 चरणको काम गरिरहेको छ। पहिलो सर्प पालेर सर्पको विषबाट एन्टी स्नेक भेनम उत्पादन गर्ने, दोस्रोमा रेबिज विरुद्धको भ्याक्सिन र टिटानसको भ्याक्सिन उत्पादन गर्ने, तेस्रोमा बिच्छीको टोकाई विरुद्धको एन्टी स्कर्पियन भेनम उत्पादन गर्ने र 150 बेडको हस्पिटल निर्माण गर्ने, सर्पको विष उत्पादन गरेर सुरुमा भारत सप्लाई गर्ने र पछि स्वदेशमै ल्याब स्थापना गर्ने केन्द्रको योजना रहेको कार्यकारी प्रमुख बराल बताउँछन्। प्राविधिक विज्ञ छैन, विज्ञ नभएको कारणले प्राविधिक हाम्रो जुन टेक्नोलोजी पनि नेपालमा छैन, त्यो नभएको कारणले गर्दा बाहिरबाट टेक्नोलोजी ट्रान्सफरका लागि हामीले विभिन्न निकायसँग एग्रिमेन्ट पनि गरिसकेका छौँ। हाम्रो इन्डियाको तपाईँको भिन्सदेखि लिएर हाम्रो आइसेरा कम्पनीसँगदेखि लिएर हामीले चाहिँ थाइल्यान्डको क्विन सोभावा मेमोरियल इन्स्टिट्युटसँग कोलाबोरेसन गरेर अगाडि बढ्नका लागि एकछिन कमिटमेन्ट भइसकेको छ। यो पाटोको काम रोकिएको छैन, भइ नै रहेको छ र यसमा नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग हामीले चाहिँ सँगसँगै कोलाबोरेसन गरेर अन्य निकायहरूसँग पनि हामीले त्यो एप्रुभलका कामहरू अन्य कामहरू चाहिँ हामीले तत्काल हामीले त्यो कन्टिन्यू गरिरहेछौँ। विषालु सर्पले टोकेर नेपालमा वर्षेनी 3000 जनाको ज्यान जाने गरेको छ। सर्पले टोकेको बिरामीलाई बचाउन प्रयोग गरिने एन्टी स्नेक भेनम सर्पकै विषबाट बनाइन्छ। अहिलेसम्म नेपालले एन्टी स्नेक भेनम उत्पादन गर्न सकेको छैन र सर्पदंशको उपचारमा भारतसँग निर्भर हुनु परेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुका अनुसार नेपालमा वार्षिक रूपमा 50,000 भन्दा बढी भाइल एन्टी स्नेक भेनम एएसभी आयात हुने गरेको छ। नेपालमा हाल 84 प्रजातिका सर्प पाइन्छ, ती मध्ये करिब 21 प्रजाति विषालु छन्।
नगरपालिका वडा नम्बर 1 मा पर्ने एक गाउँमा महिला लक्षित पहिलो कार्यक्रम पुगेको छ। नगरपालिकाको केन्द्र पाटनबाट 7 घण्टाको पैदल दूरी र 4 घण्टा सडकको दूरीमा पर्ने गुथडी र गरालेकमा पहिलो पटक सरकारी कार्यक्रम पुगेको हो। एक रिपोर्ट। बैतडीको पाटन नगरपालिकाको वडा नम्बर 1 मा पर्ने गुठदी र गरालेक बस्तीमा पहिलो पटक सरकारको ध्यान पुगेको छ। नगरपालिकाले त्यस ठाउँका महिलाहरूलाई दुना टपरी बनाउने तालिम दिएको हो। महिलाहरू सिप सिकेर आत्मनिर्भर बन्न खोजिरहेका बेला गाउँमा पहिलो पटक तालिम सञ्चालन भएपछि उनीहरू हर्षित देखिएका छन्। यो कार्यक्रम हामीले फर्स्टचोटि पाएको, आजसम्म हम पछाडिएको महिलाले फर्स्टचोटि पाएको, हम धेरै खुसी भएका पनि छौँ। धेरै प्रभाव पनि परेको छ। कबै पात नजोड्न सक्ने महिलाले पनि अहिले पात जोड्न सिक्यो कि परोपकारकारी भयो र जसरी हामीले महिलाको सिटमा उपमेयरलाई जिताएको थियो भने त्यसै किसिमको कार्यक्रम पनि ल्याएका छन्। अझै पनि कार्यक्रम थप हो भन्ने आशा गर्दै 7 दिने कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। यस कार्यक्रममा मलाई धेरै खुसी लागेको छ र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू थुप्रै आओस् भन्ने मेरो एउटा मनदेखि नै खुसी लागेको छ। यस्तै कार्यक्रमहरू यहाँका दिदीबहिनी महिलाहरूले पनि धेरै सिक्ने आफ्नो मनदेखि नै लिएर आफ्नो ध्यान लगाएर यहाँ सिक्न चाहने महिलाहरू पनि धेरै छन्। यो गाउँ एउटा पिछडिएको गाउँ हुनाले यहाँ थुप्रै महिलाहरू पछि परेका छन्। यस्ता कार्यक्रमहरूले आजै नै एउटा कार्यक्रम आउँदाखेरि नै यहाँका महिलाहरू धेरै खुसी भएका छन् र आगामी दिनहरूमा पनि यस्ता सिलाइ बुनाइहरू पनि आएपछि पनि यहाँका महिलाहरू धेरै अग्रसर हुनेछन्। महिलाहरूले गाउँघरमै उपलब्ध हुने कच्चा पदार्थको सदुपयोग गरी दुना टपरी बनाइरहेका छन्। पाटन नगरपालिकाको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले त्यहाँका 40 महिलाहरूलाई 7 दिने तालिम दिएको हो। तालिममा दुना टपरी बनाउन सिकेका महिलाले अब बजारीकरणका लागि स्थानीय सरकारसँग सहयोग मागेका छन्। हामीले यो दुना टपरी सिप त हामीले सिक्यौँ, तर हाम्रो यस सिकेको सिपलाई पनि नगरपालिकाले व्यवस्थापन गरिदिनु पर्यो र व्यवस्थापन गरेर यसलाई हाम्रो यो सिपको बढाइदिनु पर्यो महत्त्व। महिला सशक्तिकरण र जीविकोपार्जनका लागि सिप आवश्यक रहेको छ। नगरपालिकाले जीविकोपार्जनका लागि सिप विकासका तालिमहरू आगामी दिनमा थप गर्ने उपप्रमुख कमल सिंह बोहरा बताउँछन्। हामीले झुटा बोल्नु हुँदैन र जनसमुदायहरूलाई ढाक्नु हुँदैन भन्ने मेरो मान्यता हो र हामीले हाम्रा जनसमुदायहरूलाई जीविकोपार्जित गर्नका लागि, हाम्रा जनसमुदायहरूको केही माग सम्बोधन गर्नका लागि उहाँहरूले सरलै तरिकाले, सजिलै तरिकाबाट उहाँहरूले त्यो समुदायबाट केही न केही फाइदा लिन सकोस् भन्ने किसिमको कार्यक्रम बनाउनु पर्दछ भन्ने हो। हामी एकदमै दूरदराजको बस्तीमा बस्छौँ। विकासको दृष्टिकोणले हामी धेरै पछाडि परेको ठाउँमा छौँ र पाटन नगरपालिकाकै पनि यो 7 र 1 नम्बरको यो एकदम विकट परेको ठाउँ छ। विवाह, व्रतबन्ध तथा मन्दिर पूजामा मात्र प्रयोग भइरहेका दुना टपरीले नगरपालिकाले प्लास्टिक मुक्त नगरपालिका घोषणा गरे मात्र बजार पाउने महिलाहरूको बुझाइ छ। यसको लागि नगरपालिकाले आवश्यक पहल गर्नुपर्नेमा उनीहरूको जोड छ। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचकमा उच्च अङ्कले गिरावट आएको छ। आइतबार नेप्से परिसूचक 26.85 अङ्कले घटेर 1888.27 बिन्दुमा छरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 5.01 अङ्कले घटेको छ भने फ्लट इन्डेक्स 1.98 अङ्क घटेको छ भने सेन्सिटिभ फ्लट इन्डेक्स 1.95 अङ्कले घटेको छ। कारोबारमा आएका 259 कम्पनीको 37,54,000 किता शेयर 1,28,93,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेका 13वटै उपसमूहको परिसूचक घटेको छ, जसमध्ये म्युचुअल फन्ड उपसमूहको परिसूचक 4.77% घटेको छ। त्यस्तै लघुवित्त 3.84%, उत्पादन तथा प्रशोधन र व्यापार 2% भन्दा बढी घटेको छ भने विकास बैंक, वित्त, बैंक र निर्जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। नेप्से परिसूचक घटे पनि माया खोला हाइड्रोपावर र एसियन हाइड्रोपावरको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै कालिन्चोक दर्शनको शेयर मूल्य 6% बढेको छ। तर यता जीवन विकास लघुवित्त, जाल्पा लघुवित्त, युनिक नेपाल लघुवित्त र महिला लघुवित्तको शेयर नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आइतबार हिमालयन डिस्टिलेरी कम्पनीको 8,62,00,000 रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ।
राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पूर्ण स्वामित्व सरकारले लिनुपर्ने बताएका छन्। उनले नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला आवश्यक छ भन्ने सन्देश हालैको आइसिसी विश्वकप लिगले देखाइसकेको बताए। भरतपुरमा धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणका काममा देखिएका व्यवधानहरूको अन्त्य गर्दै गेम चेन्जर परियोजनाको रूपमा रहन सक्ने भन्दै उनले सो रङ्गशाला निर्माणको पूर्ण स्वामित्व र अपनत्व आफ्नै वा भरतपुर महानगरपालिकाले लिने गरी निर्णय गर्न नेपाल सरकार समक्ष अनुरोध गरे। भरतपुरमा धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणको काममा देखिएका व्यवधानहरूको अन्त्य गर्दै गेम चेन्जर परियोजनाको रूपमा रहन सक्ने सो रङ्गशाला निर्माणको पूर्ण स्वामित्व र अपनत्व आफै वा भरतपुर महानगरपालिकाले लिने गरी निर्णय गर्न नेपाल सरकार समक्ष अनुरोध गर्दछु। राज्यले गर्नुपर्ने काम व्यक्ति अग्रसर हुनु राम्रो हो, तर कोभिड महामारी लगायतका परिस्थितिले सकिएन। सरकारले नि गरोस् हेरोस् भन्दा सरकारले सुन्नुपर्छ, गम्भीर हुनुपर्छ। राज्यले गर्नुपर्ने काम व्यक्ति अग्रसर हुनु राम्रो भए पनि सरकारसँग गुहार मागेपछि सरकार गम्भीर हुनुपर्ने उनको भनाइ थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन संकट समाधानबारे चीनद्वारा प्रस्तुत प्रस्ताव अध्ययन गरिरहेको बताएका छन्। पुटिनले त्यसबारे छलफल गर्न उत्सुक भएको चीनिया राष्ट्रपति सी जिनपिङलाई बताएका छन्। युक्रेन युद्ध सुरु भए यता पहिलो पटक मस्को पुगेका चीनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्तामा राष्ट्रपति पुटिनले सीको प्रस्तावलाई सकारात्मक रूपमा लिएको चीनिया पदाधिकारीहरूले दावी गरेका छन्। राष्ट्रपति सी रुससँग निकट सम्बन्धमा जोड दिँदै आएका छन्। यसअघि सीले रुसको भ्रमण गर्नुअघि आफ्नो शान्ति योजनाले युक्रेन युद्ध अन्त्य गर्ने बताएका थिए। युक्रेन युद्धका सन्दर्भमा सीको यो भ्रमण निकै महत्त्वपूर्ण मानिएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता हुआ चुनिङले बेजिङमा जारी गरेको एक विज्ञप्ति अनुसार राष्ट्रपति पुटिनले अन्य गम्भीर वार्तामा सामेल हुने हो भने कूटनीतिक समाधान खोज्न हुने दावी गरेका छन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइडमा। न्यूज इनसाइड सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठा